दर्शक वृन्द नमस्कार पार्टी विशेषमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शक वृन्द लामो समयदेखि निकै नै विवादमा रहेको अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तत प्रतिनिधि सभा बैठकमा टेबल भएको छ सत्तारूढ बीच लामो छलफलपछि सरकारले एमसिसी सम्झौता संसदमा अघि बढाएको हो सडकमा र सदनमा चर्को विरोध जारी रहँदा रहँदै एमसिसी संसदमा टेबल गरिएको छ यो प्रतिनिधि सभामा टेबल भएसँगै यसका प्रक्रियाका बारेमा अब चासो बढ्न थालेको छ र यो स्वाभाविक पनि हो सम्झौतालाई सभामा निर्णयार्थ पेस गर्नु अघि के कस्ता चरण त आज हामी कार्यक्रममा संविधान त त्यसबारेमा चर्चा गर्दैछौँ अब संसदमा पेश भएका विधेयकमा जसरी सन्धिहरूमा नियम संशोधन गरेर प्रक्रिया छुट्याउन नमिल्ने संसद सचिवालयका अधिकारीहरू बताउँछन् त्यसैले एमसिसी सम्झौता विधेयकका रूपमा नभई सन्धिका रूपमा प्रतिनिधि सभामा टेबल भए पनि मतदानमा पुग्न अझै केही समय कुर्नुपर्ने देखिन्छ संविधानको धारा दुई सय उनासीमा सन्धि वा सम्झौताको अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन सम्बन्धी व्यवस्था निर्धारण गरिएको छ जसको उपधारा एकमा नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुने उल्लेख छ त्यसैले अब अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी कसरी अघि बढ्ला भनेर धेरैको चासोको विषय बनिरहेको छ एमसिसी सम्झौता प्रतिनिधि सभामा टेबल भएसँगै संसदमा आवश्यक प्रक्रिया सुरु भएको छ अब प्रतिनिधि सभाको अर्को कुनै बैठकमा सम्बन्धित मन्त्रीले सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन् प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तर अनुसार यस्तो प्रस्तावमाथि छलफल हुँदा अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन गर्नुपर्ने वा नपर्ने कुरामा सीमितै सन्धि वा सम्झौताको सैद्धान्तिक पक्षमा मात्र छलफल गरिनेछ छलफलका क्रममा उठेका प्रश्नबारे सम्बन्धित मन्त्रीले जवाब दिनेछन् नियमावलीको दफा दुई सय चौबिस अनुसार सामान्य छलफल समाप्त भएको एक सय बिस घन्टाभित्र सो सन्धिको व्यवस्था अन्तर्गत आरक्षण राख्न सकिने रहेछ भन्ने वा त्यस्तो सन्धिको कुनै प्रावधानको व्याख्या नेपाल सरकारले आफ्नो हकमा स्पष्ट गरी घोषणा गर्न सकिने रहेछ वा त्यस्तो प्रस्ताव गरिएको भए सो सम्बन्धी विषयमा सीमितै संशोधन पेश गर्न चाहने सदस्यले त्यस्तो संशोधनको सूचना महासचिव वा नेको अनुपस्थितिमा सचिवलाई दिनुपर्नेछ यसरी प्राप्त कुनै संशोधनलाई प्रतिनिधि सभा नियमावलीको अधीनमा रही स्वीकृत गर्ने अस्वीकृत गर्ने वा सम्बन्धित सदस्यलाई बोलाई त्यसमा सुधार गर्ने वा एकै आशयका एकभन्दा बढी संशोधनलाई स्वीकृत गरी स्वीकृत गर्ने अधिकार नियमावलीले सभामुखलाई दिएको छ सन्धि वा सम्झौता उप सामान्य छलफल समाप्त भएपछिको कुनै बैठकमा प्रस्तुतकर्ता मन्त्रीले सन्धिको प्रावधानमाथि सदनमा छलफल गरियोस् वा सन्धिमाथि छलफल गर्न सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न सक्नेछन् संसदीय समितिमा छलफलका लागि एमसिसी सम्झौतालाई पठाइएको अवस्थामा स्वाभाविक रूपमा केही दिन छलफलका लागि खर्चिनु खर्चिनुपर्ने देखिन्छ त्यस अतिरिक्त समितिमा भएको छलफलका आधारमा प्रतिवेदन तयार पारी संसदमा पेश गरिनेछ समितिको प्रतिवेदन प्रतिनिधि सभाका सबै सदस्यलाई वितरण गरिने र प्रतिवेदन वितरण भएको चौबिस घन्टापछिको कुनै समयमा सन्धि प्रस्तुतकर्ता सदस्यले प्रतिवेदनसहितको सन्धिमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न सक्ने व्यवस्था नियमावलीमा छ उक्त प्रस्ताव स्वीकृत भएपछि समितिको प्रतिवेदन र सो सम्बन्धी सन्धिको प्रावधानमाथि प्रतिनिधि सभामा छलफल हुनेछ तर सोझै सदनमा छलफलका लागि प्रस्ताव गरिएको अवस्थामा भने प्रक्रिया केही छोटो हुनेछ एमसिसी पारित गर्ने समयसीमा निकट आइसकेका कारण सरकारले सकेसम्म सदनमै छलफल गराएर एमसिसी सम्झौतालाई निर्णयार्थ लैजाने बाटो अवलम्बन गर्न सक्ने देखिन्छ दर्शकवृन्द अब प्रश्न हुन सक्छ सामान्य बहुमतले पारित गर्ने कि एमसिसी दुई तिहाईले संसदमा एमसिसी सम्झौता टेबल भइसक्दा समेत यसलाई सामान्य बहुमतले पारित गर्न मिल्छ कि दुई तिहाई बहुमतले पारित गर्नुपर्छ भन्नेमा अन्यल नै छ संविधानले चारवटा विषयका सन्धि र सम्झौतालाई दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था गरेको छ संविधानको धारा दुई सय उनासीको उपधारा दुईमा भनिएको छ उपधारा एक बहमोजिम कानुन बनाउँदा देहाएका विषयमा सन्धि वा सम्झौताको अनुमोदन सम्मेलन स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाई बहुमतले गर्नुपर्ने शर्त राखिनेछ ती चार विषयमा शान्ति र मैत्री सुरक्षा एवं सामरिक सम्बन्ध नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँटफाँट उल्लेख छन् तर शान्ति र मैत्री तथा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँट सम्बन्धी विषयका सन्धि वा सम्झौतामध्ये राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट हुन सक्ने व्यवस्था पनि संविधानमा छ एमसिसीको सवालमा प्रतिनिधि सभाबाट यसलाई पारित गर्न सामान्य बहुमत भए पुग्छ वा दुई तिहाई बहुमत नै आवश्यक पर्छ भन्नेमा पनि विवाद बढ्न सक्ने देखिन्छ यही अन्यलका कारण केही दलले यसबारे व्यापक छलफलको खाँचो औँल्याउँदै पनि आएका छन् दर्शकबिन अब यहाँ धेरैमा संसदले चाहिँ एमसिसीलाई कसरी चिनेको छ त भन्ने जिज्ञासा आउन सक्छ MCC बारे नेपालमा बहस हुन थालेको लामो समय भइसके पनि प्रतिनिधि सभाले यसलाई जम्मा चार स्टेपबाट मात्र चिन्ने मौका पाएको छ पहिलो स्टेपका रूपमा दुई हजार छिहत्तर साल असार तिस गते एमसिसी सम्झौता संसद सचिवालयमा दर्ता भएको हो त्यसपछि फागुन चार गते बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा एमसिसी सम्झौता औपचारिक रूपमा संसदमा टेबल गर्ने प्रस्ताव आएको हो तेस्रो <těch> स्टेपका रूपमा फागुन छ गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसिसीकै बारेमा सामान्य चर्चा भएको थियो चौथो स्टेपका रूपमा आइतबार अर्थमन्त्रीका तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी सम्झौता प्रतिनिधि सभा बैठकमा टेबल गरेका हुन् हस्त दर्शक बहिनी आजको रातोपाटी विशेष यही सकिन्छ पुनः यस्तै रिपोर्टहरू लिएर तपाईँहरू समक्ष आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार Thank <laughs> you.